ल भाइहरू, आज म फेरि अर्को सेटको क्वेसन लिएर आइपुगेँ। यो पनि इक्जाममा नै निकै सोधेको क्वेसन छ। हेर्नुहोस्, यो क्वेसनमा पहिला के भनेछ, इन अ सर्वे 1/3 चिल्ड्रेन लाइक ओन्ली म्याङ्गो एन्ड 20 डोन्ट लाइक म्याङ्गो एट अल। भनेको यही हो कि एउटा सर्वेमा गर्दा मान्नु कि खास गरी चिल्ड्रेनहरूको सर्वे गरी चिल्ड्रेनहरूलाई के मन पर्छ के मन पर्दैन, त्यो गर्दा के पत्ता लाग्यो कि 1/3 चिल्ड्रेनलाई म्याङ्गो मात्रै मन पर्छ। कति 1/3 चिल्ड्रेन कतिमा, मान्नुहोस् टोटल एक्स छ, त्यो टोटल चिल्ड्रेनको सङ्ख्यामा जम्मा त्यो टोटल चिल्ड्रेनको सङ्ख्यामा 1/3लाई म्याङ्गो मन पर्यो भनेको x/3 भनेको त्यो म्याङ्गो मनपर्ने मात्रै म्याङ्गो मनपर्नेको स्टुडेन्टहरूको सङ्ख्या छ। र 22 जना यस्तो स्टुडेन्ट छ जसलाई म्याङ्गो मन पर्दैन, भनेको अर्कै कुनै फ्रुट मन पर्दै होला तर म्याङ्गो पटक्कै मन पर्दैन। फेरि अर्को हेर्नुहोस्, अल्सो 2/5 चिल्ड्रेन लाइक ओरेन्ज, भनेको टोटल चिल्ड्रेन मध्ये 2/5 चिल्ड्रेनलाई कति मन पर्छ, के मन पर्छ, ओरेन्ज, भनेको 2x/5 के भयो, ओरेन्ज मन पर्नेको सङ्ख्या। र 12 यस्तो स्टुडेन्टहरू छन्, भनेको यस्तो चिल्ड्रेनहरू छन् जसलाई न कि म्याङ्गो मन पर्छ न कि ओरेन्ज मन पर्छ, यो दुवै केही मन पर्दैन। अरू कुनै फ्रुटहरू मन पर्ला तर यी दुवै केही मन पर्दैन। यी तपाईँको मैले क्वेसन बुझाएँ। अब हेर्नुहोस् के निकाल्नु भन्ने छ। अब हेर्नुहोस्, हामीलाई फर्स्ट क्वेसन भन्ने छ, यो डाटालाई पहिला भेन डायग्रामबाट सो गर्ने, जति पनि डाटा हामीले निकाल्यो त्यसलाई। र अर्को भन्ने छ, कति चिल्ड्रेनलाई दुवै मन पर्छ, भनेको म्याङ्गो पनि मन पर्छ र ओरेन्ज पनि मन पर्छ। र अब हेर्नुहोस्, म पहिला के गर्छु, यो क्वेसनलाई बुझाउनको लागि पहिला रफबाट बुझाउँछु, त्यसपछि सर्लक्कै एकैचोटि पुरै बनाउँछु है। ल हेर्नुहोस्, हामीले के गर्ने, अब पहिला भेन डायग्राम पहिला अलि रफमा कोर्दा हेर्नुहोस्, यो तपाईँको भयो एनएम म्याङ्गो र यो भयो तपाईँको ओरेन्ज। अब हेर्नुहोस् क्वेसनमा के भनेछ, 1/3 चिल्ड्रेन लाइक ओन्ली म्याङ्गो, भनेको हेर्नुहोस् यस्तोमा के गर्ने, हामीले टोटल चिल्ड्रेन कति छ, लेट टोटल चिल्ड्रेनलाई हामी जस्तै रफमा हेर्ने यसै एक्स माने, भनेको म्याङ्गो मन पर्ने कति भयो, एन ओन्ली एम हुन्छ कि एन एम हुँदैन। अब 22 स्टुडेन्ट यस्तो छ जसलाई म्याङ्गो मनै पर्दैन, भनेको एनएम कम्प्लिमेन्ट, भनेको म्याङ्गै मन पर्दैन, भनेको यसको सिम्बल के हुन्छ, एनएम को कम्प्लिमेन्ट 22। अब हेर्नुहोस् 2/5 चिल्ड्रेन लाइक ओरेन्ज, भनेको ओरेन्ज मन पर्ने सङ्ख्या कति छ, 2x/5, एक्स जता कति छ टोटल चिल्ड्रेन। र 12 जना यस्तो स्टुडेन्टहरू छन् जसलाई कुनै मन पर्दैन, भनेको एनएम युनियन ओ को कम्प्लिमेन्ट। अब हेर्नुहोस् भाइहरू, यसलाई कसरी बुझ्ने। अब हेर्नुहोस्, तपाईँको क्वेसनमा दिएछ एनएम भनेको x/3, भनेको यो होल दिएछ एनएम कति तपाईँको x/3। हेर्नुहोस् यसमा त इन्टर कमन पार्ट पनि पर्दो रहेछ। अर्को हेर्नुहोस्, अरू के दिएछ, एनओ भनेको यो थुप्रो पनि जनाएँ मैले, यो तपाईँको क्वेसनमा दिएछ, हेर्नुहोस् यसलाई थुप्रो जनाए, 2x/5 दिएछ, यसलाई पुरै यसले जनाए। अब अर्को क्वेसन बुझ्नुहोस्, एम युनियन ओ को कम्प्लिमेन्ट दिएछ तपाईँको 12, भनेको यो सर्कल भने यो जति पनि सर्कल छ दुवै मिलाएर यो दुवैलाई भन्छ युनियन, यो बाहेकको कम्प्लिमेन्ट छ 12। अब क्वेसन बुझ्न प्रयास गर्नुहोस्, एम भनेको यम नमन पर्ने कति छन्, 22, भनेको यमको कम्प्लिमेन्ट यम नमन पर्ने, भनेको यो टोटल छ तपाईँको एनएम, यो टोटल भयो तपाईँको एनएम, यो नमन पर्ने भनेको एनएम कम्प्लिमेन्ट हामीलाई थाहा छ के हुन्छ एनएम कम्प्लिमेन्टको। हेर्नुहोस् एनएम कम्प्लिमेन्ट हामीलाई थाहा छ, युनिभर्सल सेटबाट एम हामीले के गर्ने, घटाइदिने, भनेको यो युनिभर्सल सेट तपाईँको यो पुरै भइसक्यो, यो पुरै के भइसक्यो तपाईँको युनिभर्सल सेट, पुरै यो सेटै छ, यता पुरादेखि पुरै युनिभर्सल सेट भयो। त्यसबाट हामी के गर्ने, एनएम हटाइदिने। अब बाँकी के रहन्छ अलि हेर्नुहोस् ध्यान दिएर, हामीले यो पार्टलाई फ्याँकिदिए भने हामी बाँकी के बच्छ हेर्नुहोस् त, एउटा यो अलि कटेको पार्ट बच्छ जसलाई हामीले के भन्छौँ एन ओन्ली ओ, यो बच्छ। र बाँकी यो जति छ सबै के छ, एनएम युनियन ओ को कम्प्लिमेन्ट बच्छ, कति भयो 12, भनेको एउटा एन ओन्ली ओ बच्यो र यता एनएम युनियन ओ को कम्प्लिमेन्ट बच्यो, कति एनएमलाई हटाएपछि।
भनेको युनिभर्सल सेटबाट घटाउँदा भनेको अब हेर्नुहोस् त्यसैको लागि हामीले के लेख्न सक्छौँ एन एम कम्प्लिमेन्ट त्यसैले हामीले के लेख्न सक्छौँ त्यसैको लागि भाइहरू हामीले के लेख्न सक्छौँ एन एम कम्प्लिमेन्ट भनेको यो बाहेक हटाएर बाँकी कति बच्यो यो र यो सबै त्यसैको लागि हामी के लेख्न सक्छौँ एन ओन्ली ओ प्लस एन एम युनियन ओ को कम्प्लिमेन्ट लेख्न सक्छौँ भाइहरू यति राम्रोसँग मैले बुझाइदिएँ अब यति बुझेपछि अब डाइरेक्टै गिभेन के दिएछ अब डाइरेक्टै सल्भ गर्नतर्फ लागौँ है अब के गर्ने के गिभेन छ पहिला लेख्ने अब सर्लक्क बनाउने है हेर्नुहोस् अब पहिला सुरुमा लेट गर्ने लेट टोटल नम्बर अफ चिल्ड्रेन बी एक्स तपाईको यता एन ओन्ली एम हुन्छ कि एन एम हुँदैन एम कम्प्लिमेन्ट 22 एन ओ तपाईको 2x/5 एन एम युनियन ओ को कम्प्लिमेन्ट 12 र एन एम हामीलाई पत्ता लगाउने थियो त्यो अब हेर्नुस् एन एम कति छ एन एम को कम्प्लिमेन्ट हामीलाई यो त क्वेसनमा दिएछ एन एम कम्प्लिमेन्ट 22 अब हेर्नुस् एन एम कम्प्लिमेन्ट इक्वल टु लेख्न सक्छौँ एन ओन्ली ओ प्लस एन एम युनियन ओ को कम्प्लिमेन्ट एन एम कम को कम्प्लिमेन्ट इक्वल्स टु 22 छ त्यसपछि एन ओन्ली ओ प्लस एन एम युनियन ओ को कम्प्लिमेन्ट तपाईको 12 दिएको नै छ त्यसपछि एन ओन्ली ओ इक्वल्स टु तपाईको निस्क्यो 10 तपाईको निस्क्यो र अब हामीलाई यो फर्मुला पनि थाहा छ एन यु इक्वल्स टु एन एम युनियन ओ प्लस एन एम युनियन ओ को कम्प्लिमेन्ट यो फर्मुला पनि थाहा छ अब एन यु हामीलाई सुरुमा लेट गर्नुभयो टोटल नम्बर अफ चिल्ड्रेन एक्स त त्यो तपाईको भ्यालु एक्स र एन एम युनियन ओ तपाईको भ्यालु कति x/3 प्लस 2x/5 र त्यसको कम्प्लिमेन्टको भेल्यु तपाईले क्वेसनमा 12 दिएको नै छ x इज इक्वल्स टु 5x प्लस 6x/15 प्लस 12 और 15x इज इक्वल्स टु 11x प्लस 180 योलाई सल्भ गर्दा तपाईको x को भेल्यु आउँछ 45 आयो त्यो के थियो टोटल नम्बर अफ स्टुडेन्ट्स कति थियो 45 यति त निस्किसक्यो अब हामी के गर्नु माथिको जति पनि लेख्यो त्यो सबै के थियो एक्स को टर्ममा थियो अब हामी के गर्ने यसलाई डाइरेक्टै भेल्युको टर्ममा लेख्ने तपाईँ हामी के लेख्ने कसरी लेख्ने डाइरेक्ट म लेख्दैछु है एन ओन्ली एम को लागि के लेख्दैछु डाइरेक्टै लेख्दैछु 15 एन एम इक्वल टु तपाईको भ्यालु 22 एन ओ भ्यालु तपाईको 18 एन एम युनियन ओ को कम्प्लिमेन्ट तपाईको भ्यालु 12 एन ओन्ली ओ भ्यालु तपाईको 10 र हामीलाई एउटा फर्मुला चाहिँ थाहा छ एन ओ इज इक्वल्स टु एन ओन्ली ओ र इन्टरसेक्सन जे हुन्छ त्यसलाई पनि जोड्नु पर्छ एन एम इन्टरसेक्सन ओ योबाट सल्भ गर्दा हामीले एन ओ को भेल्यु कति थाहा छ 8 थाहा छ एन ओन्ली ओ को भेल्यु 10 थाहा छ त्यसपछि हामीले एन एम एन इन्टरसेक्सन ओ के छ कति आयो 18 बाट 10 घटाउँदा 8 आयो जुन हामीलाई निकाल्न भन्ने थियो यो के भइहाल्यो नम्बर अफ स्टुडेन्ट हु लाइक बोथ म्याङ्गो एन्ड ओरेन्ज कति भइसक्यो तपाईको 8 यति सबै निस्किसक्यो अब हामी के गर्ने यो जब डाटालाई अब राम्रोसँग एकैचोटि भेन डायग्रामबाट रिप्रेजेन्टेसन गर्ने है अब पुरा डाटा आइसक्यो अब भेन डायग्राममा रिप्रेजेन्टेसन गर्न सकिन्छ हेर्नुस् यो तपाईको भ्यालु एन एम भनेको म्याङ्गो मन पर्ने यो तपाईको भ्यालु ओरेन्ज अब हेर्नुस् अब के दिएछ एन एम को भ्यालु तपाईलाई 22 थाहा छ एन ओ को भ्यालु तपाईलाई 18 थाहा छ र इन्टरसेक्सन भनेको एन एम इन्टरसेक्सन ओ को भ्यालु तपाईलाई पनि कति थाहा छ इक्वल्स टु 8 थाहा छ त्यसका एन यु को भ्यालु तपाईलाई कति निकाल्नु भयो क्वेसनबाट तपाईले एन ओ को भ्यालु तपाईले 45 निकाल्नु भयो र त्यसको कम्प्लिमेन्ट को भ्यालु तपाईले
12 थाहै छ 12 के भइसक्यो त्यसको कम्प्लिमेन्ट के भयो एन एम युनियन ओ को कम्प्लिमेन्ट तपाईँले कति निकाल्नु भयो 12 यति निकाल्नै भयो। अब मन हुन्छ भने यो पनि वनलीको पनि पार्ट दिनुभयो र यसको पनि पार्ट दिनुस् नत्र एकैचोटि माथि लेख्दा पनि पुग्छ है। यो तपाईँको के भइहाल्यो कम्प्लिट भेन डायग्राम। ल हस् यति गर्दा नै साथीहरू माथि क्वेसनमा अलिअलि कुरा अलि छुटिसकेको थियो। क्वेसनमा दिएको थियो भन्नका लागि भन्ने थिए तर लेख्न बेलामा अलि मिस्टेक भयो थियो। एन एम थिएन क्वेसनमा दिएको एन ओन्ली एम क्वेसनमा दिएको छ तपाईँको x/3 र तपाईँले यता एन एम युनियन ओ कसरी आयो भनेको यो फर्मुला तपाईँ योबाट एन एम युनियन ओ भनेको यो पनि हुन्छ एन ओन्ली एम प्लस एन ओबाट आएको एन एम युनियन ओ भनेको यो त पुरै सर्कल पार्ट छ नि जो भाइ टोटल सर्कल मिलाएर कति भयो भने त्यो हुन्थ्यो त्यो भयो तपाईँ एन एम युनियन ओ इक्वल टु एन ओन्ली एम प्लस एन ओ हुन्थ्यो र अगाडि पनि यता एन एम छुटिसके एन ए मात्रै हाले थिए यसका सट्टामा पनि एन ओन्ली एम बुझाउनको लागि हेर्ने थिए यता पनि यो हुन्छ। ल साथीहरू यसरी नै म अब कुनै पनि मिस्टेक हुन्छ भने म त्यसलाई च्याउँदै गर्छु र म लगभग प्रयास गर्छु तपाईँहरूलाई राम्रोबाट बुझाउनको लागि। ल हस् तपाईँले यो च्यानललाई लाइक र सब्सक्राइब गर्नुहोस् र अझ पछाडिको भिडियो तपाईँले हेर्नुभएको छैन भने त्यो पनि हेर्नुहोस्। ल हस् र धन्यवाद।